युक्रेन रुस युद्ध कसरी समाप्त होला? यस्ता छन् 5 सम्भावनाहरू। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। युद्धको कुहिरोमा हुँदा बाहिर निस्कने बाटो देख्न गाह्रो हुन्छ। युद्ध क्षेत्रका समाचार, कूटनीतिक कुरा र पीडितका दुःखको भावनाले एकोहोरो बनाउन सक्छ। त्यसैले अहिलेलाई एक कदम पछाडि हटेर सोचौँ, युक्रेन रुस युद्धको अन्त्य कसरी होला? नेता र युद्ध योजनाकारले आकलन गरिरहेका सम्भावित परिदृश्यहरू के हुन्? कमैली ठगुवा गरेर भन्न सक्छन्, तर सम्भावित नतिजाहरू यस्ता हुन सक्छन्, तीमध्ये धेरै निराशाजनक छन्। छोटो युद्ध। यो परिदृश्यमा रुसले सैन्य गतिविधि बढाउँछ र युक्रेनमाथि अझै धेरै आक्रमण गर्छ। अहिलेसम्म ठुलो भूमिका नखेलेको रुसी वायुसेनाले घातक आक्रमण गर्छ। युक्रेनका महत्त्वपूर्ण पूर्वाधारहरूमा ठुलो साइबर आक्रमण हुन्छ। ऊर्जा वितरण र सञ्चार सञ्जाल काटिन्छ। हजारौँ नागरिकको मृत्यु हुन्छ। साहसिक प्रतिरोधका बावजुद किएभ केही दिनमै रुसी नियन्त्रणमा पुग्छ र युक्रेनमा रुस समर्थित सरकार स्थापित हुन्छ। राष्ट्रपति जेलेन्स्की मारिन्छन् वा पश्चिम युक्रेन वा विदेश भागेर आफ्नो सरकार कायम गरेको दाबी गर्छन्। रुसी राष्ट्रपति पुटिनले विजयको उद्घोष गर्छन् र केही सैनिक फिर्ता गर्छन्। युक्रेनमा नियन्त्रण कायम राख्न केही सैनिक त्यहीँ रहन्छन् र युक्रेन पनि बेलारुस जस्तो मस्कोको इसारामा चल्ने राष्ट्र बन्छ। यो परिदृश्य सम्भव छैन, तर यसका लागि केही कुराहरू मिल्नुपर्छ। रुसी सेनाले युद्ध तरिकामा सुधार गर्नुपर्छ र युक्रेनको प्रतिरोध कम गर्नुपर्छ। पुटिनले युक्रेनको सत्ता परिवर्तन गर्न र पश्चिमासँग मिल्नबाट रोक्न सक्छन्, तर रुस समर्थित सरकार गैर कानुनी र विरोधको निशाना हुनेछ। यो परिदृश्यमा युक्रेन अस्थिर हुनेछ र पुनः सङ्घर्ष हुने सम्भावना उच्च हुनेछ। लामो युद्ध। तर यो युद्ध लामो हुने सम्भावना बढी छ। रुसी सैनिकहरू नैतिक बल वा कमजोर व्यवस्थापन वा कमजोर नेतृत्वका कारण कमजोर हुनेछन्, अथवा युक्रेनको सडकमा भएका प्रतिरोधका कारण रुसी सेनालाई सहर कब्जा गर्न असहज हुनेछ। यस्तो अवस्थाले सन् 1990 को दशकमा रुसी सेनाले चेचन्याको राजधानी ग्रोन्जीलाई कब्जा र ध्वस्त गर्न लगाएको लामो र क्रूर सङ्घर्षको झझल्को दिनेछ। अनि रुसी सेना युक्रेनको सहरहरूमा उपस्थित भए पनि उनीहरूलाई नियन्त्रण कायम राख्न गाह्रो हुन सक्छ। युक्रेनको सेना स्थानीय बासिन्दाको सहयोग प्राप्त विद्रोही हुन सक्छन्। उनीहरूलाई पश्चिमा देशहरूले हतियार दिइराख्नेछन्। तर सायद धेरै वर्षपछि मस्कोमा नयाँ नेतृत्व आएपछि रुसी सेनाले सन् 1989 मा अफगानिस्तान छोडे जस्तो युक्रेन छाड्नेछन्। के यो युद्ध युक्रेनको सीमा बाहिर पुग्न सक्ला त? पुटिनले नेटोको सदस्य नभएका सोभियत सङ्घका पुराना क्षेत्रहरू जस्तै माल्डोभा र जर्जियामा सेना पठाएर कब्जा गर्न प्रयास गर्न सक्छन्, अथवा कुनै गल्तीले वा जानी जानी युरोपमा युद्ध सुरु हुन सक्छ। पुटिनले युक्रेनलाई हतियार दिने पश्चिमा देशहरूको कदमलाई आक्रमण भन्दै प्रतिरोध गर्नुपर्ने बताउन सक्छन्। उनले नेटोका सदस्य रहेका लिथुआनिया जस्ता देशमा पनि सेना पठाउने धम्की दिन सक्छन्। यो परिदृश्य धेरै खतरनाक हुन्छ र नेटोसँग युद्धको जोखिममा हुन्छ। नेटोको सैन्य सहयोग चार्टरको दफा 5 का अनुसार कुनै एक सदस्यमाथिको आक्रमण सबैमाथिको आक्रमण हो, तर आफ्नो नेतृत्व बचाउने एकमात्र विकल्प त्यही भएको अवस्थामा पुटिनले यस्तो जोखिम मोल्न सक्छन्। पुटिनलाई युक्रेनमा हार्न लागेको महसुस भयो भने उनी जोखिम लिने मनस्थितिमा पुग्न सक्छन्। अहिलेसम्म थाहा भइसकेको कुरा के हो भने अन्तर्राष्ट्रिय मान्यताहरू तोड्न पुटिन सङ्कोच गर्दैनन्। त्यही कुरा परमाणु अस्त्रको विषयमा पनि लागू हुन्छ। के यो सबैबीच कूटनीतिक समाधान सम्भव छ त? अहिले बन्दुक बोलिरहेको छ, तर संवादको बाटो जहिले पनि खुल्ला रहनुपर्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले भनेका छन्, निश्चित रूपमा संवाद कायम छ। फ्रान्सका राष्ट्रपति माक्रोले फोनमा पुटिनसँग संवाद गरेका छन्, अनि आश्चर्यजनक रूपमा रुसी र युक्रेनी अधिकारीहरू बेलारुसको सीमामा वार्ताका लागि भेटेका छन्। उनीहरूले उपलब्धि हासिल नगरेकै भए पनि पुटिनले कम्तीमा वार्ता पछाडिको युद्ध विरामलाई नकारेका छैनन्। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न पश्चिमाहरूले रुसलाई युद्ध रोक्ने खालको प्रस्ताव दिन सक्छन् कि सक्दैनन् भन्ने हो। रुसमाथिका प्रतिबन्ध हटाउन के चाहिन्छ भन्ने कुरा रुसी नेतृत्वलाई थाहा हुनु आवश्यक भएको कूटनीतिज्ञहरू बताउँछन्। यो परिदृश्य कल्पना गरौँ, रुसका लागि युद्ध खराब भयो, प्रतिबन्धका कारण मस्कोलाई गाह्रो भयो र रुसी सैनिकका मृत्युका कारण रुसमा पुटिन विरोधी भावना बढ्यो। यस्तो अवस्थामा पुटिनले आफूले गल्ती गरेको अनुभव भयो भने पनि उनलाई युद्ध रोक्दा हुन सक्ने बेइज्जतीका कारण यसलाई निरन्तर राख्ने दबाव हुन सक्छ। चीनले यस्तो अवस्थामा रुसलाई युद्ध नरोकेसम्म रुसबाट तेल र ग्यास नकिन्ने बताउन सक्छ।
यस्तो अवस्थामा पुटिनलाई बाहिर निस्कने सहज बाटो चाहिन्छ। यस्तै युक्रेनको नेतृत्वले पनि देश विनाशभन्दा राजनीतिक सहमतिको बाटो रोज्न सक्छ। त्यस्तो अवस्थामा कूटनीतिज्ञहरूले सहमतिको प्रयास गर्नेछन्। मानौ युक्रेनले क्राइमिया र डोनबासका केही क्षेत्र रुसकै रहेको मान्न सक्छ अनि रुसले युक्रेनको स्वतन्त्रता र युरोपसँगको मित्रता मान्न सक्छ। यो अहिले सम्भव देखिन्न, तर हिंसात्मक युद्धको अन्त्यमा यस्तो परिदृश्य पनि सम्भव हुन सक्छ। अनि भ्लादिमिर पुटिन उनले आक्रमणको घोषणा गर्दा भनेका थिए, हामी जुनसुकै नतिजाका लागि पनि तयार छौँ। तर यसको नतिजा पुटिनको शक्ति नै गुम्यो भने यो अहिले असम्भव नै देखिन्छ। हालैका दिनमा विश्व परिवर्तित भएको छ र यो कुरा पनि हुन सक्ने मानिन थालेको छ। किङ्स कलेज लन्डनका युद्ध अध्ययनका प्राध्यापक सर लरेन्ट फ्रेडम्यानले यो साता लेखेका छन्, अहिले जति कियवमा सत्ता पलट हुने सम्भावना छ त्यति नै मस्कोमा पनि छ। उनले किन यस्तो लेखे? सायद पुटिनले विध्वंसात्मक युद्ध सुरु गरेका छन्, हजारौं रुसी सेना मारिएका छन्, आर्थिक प्रतिबन्धले पोल्छ, पुटिनले जनसमर्थन गुमाउँछन् अनि सम्भवतः जनआन्दोलनको वातावरण बन्नेछ। उनले त्यो दबाउन खोज्नेछन्, तर धेरै सैन्य, राजनीतिक र प्रभावशाली व्यक्तिहरू पुटिनको विरोधमा हुनेछन्। पश्चिमा देशहरूले पुटिनको स्थानमा अरू आएका प्रतिबन्ध हटाउने बताउन सक्छन्। क्रेमलिनमा हिंसात्मक सत्तापलट हुन सक्छ। यो अहिले सम्भव देखिँदैन, तर जब पुटिनबाट फाइदा लिइरहेका मानिसहरूले उनको आफ्नो स्वार्थ पूर्ति गर्न नसक्ने देख्छन् तब केही भन्न सकिँदैन। अन्तमा निष्कर्ष के छ भने यी परिदृश्यहरू ठ्याक्कै हुन्छन् भन्न सकिँदैन, तर यी मध्ये केही मिलेको समाधान पनि हुन सक्छ। तर यो युद्ध जसरी सकिए पनि विश्व परिवर्तित भएको छ। रुसको बाहिरी विश्वसँगको सम्बन्ध फरक हुनेछ, युरोपको सुरक्षा सोचमा भिन्नता देखिनेछ। अब प्रसङ्ग बदलौँ। रुसले स्थानीय समयअनुसार बिहान 10 बजे युक्रेनमा विरामको अवधि घोषणा गर्ने तथा मानिसहरूलाई अन्यत्र जान बाटो दिने विवरण रुसी सरकारी सञ्चार माध्यमहरूले प्रकाशित गरेका छन्। उनीहरूले रुसी रक्षा मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै किएभ, चेर्निहिभ, सुमी, खार्किभ र मरियोपोल सहरबाट सर्वसाधारण मानिसहरूलाई बाहिर निकाल्न त्यसो गर्न लागि बताएका छन्। रुसले यसअघि प्रस्ताव गरेका अधिकांश निकास मार्ग रुसतिर जान्छन्, तर युक्रेनले त्यसलाई अस्वीकार गरिसकेको छ। युक्रेनले रुसको नयाँ प्रस्तावबारे केही टिप्पणी गरिसकेको छैन। यसअघि युद्ध भइरहेका स्थानबाट मानिसहरूलाई सुरक्षित रूपमा अन्यत्र लैजाने सबै प्रयास विफल भएका थिए। त्यसका लागि दुवै पक्षले एक अर्कालाई दोष दिने गरेका छन्। युक्रेनका एक सैन्य अधिकारीले रुसी हवाई आक्रमणमा परेर सुमी र वरपरका क्षेत्रमा ज्यान गुमाउने मध्ये बालबालिकाहरू पनि रहेको बताएका छन्। सुमी क्षेत्रीय सैन्य प्रशासनका प्रमुख डमित्रो जिवित्स्कीले फेसबुकमा एउटा भिडियो प्रकाशित गर्दै राति 11 बजेपछि रुसी लडाकु विमानहरूले सहरको पूर्वोत्तर भागमा आक्रमण गरेको बताएका छन्। दुर्भाग्यवश मारिने मध्ये बालबालिकाहरू पनि छन्। उनले भने उनका अनुसार ती आक्रमणमा 10 जनाभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। बीबीसीले उक्त दाबीको स्वतन्त्र पुष्टि गर्न सकेको छैन। बालबालिकालाई मारिँदैछ, उनले आक्रमण भएको देखाउने उक्त भिडियो फेसबुकमा प्रेषित गर्दै लेखेका छन्, हामी यसका लागि कहिल्यै माफ गर्दैनौँ। दर्शकवृन्द, युक्रेन रुस युद्ध टुङ्गिने अवस्था अझै देखिएको छैन। युद्ध अझै लम्बिँदै जान सक्ने खतरा हामीले देख्न सक्छौँ। रुस र युक्रेनको विषयमा हामीले निरन्तर अपडेट गरिराखेका छौँ। विभिन्न महत्त्वपूर्ण सूचनाका लागि हामीसँगै रहनुहोला। अहिले भने बिदा हुन्छौँ। नमस्कार।